अच्छा नमस्कार, म डाक्टर सुभाष लोहन, म स्नायु शल्य चिकित्सक या न्युरोसर्जन। आफ्नो थोरै चेतनाको ज्ञानबाट मोक्ष सम्बन्धी हाम्रो सुशील गौतमजीको अनुरोधमा आफूले जानेका दुई चारवटा कुराहरू यहाँनिर सेयर गरौँ भनेर। अब मोक्ष भन्ने शब्दको अर्थ बुझ्नु अगाडि पहिला मोक्ष र मुक्तिमा के फरक छ पनि बुझ्नुपर्ने हुन्छ। त्यसै गरी मोक्षसँग पर्यायवाचीका रूपमा आउने कैवल्य या निर्वाण भन्ने शब्दहरू पनि छन्। यसलाई अङ्ग्रेजीमा अनुवाद गर्दा लिबरेसन या निर्वाणा भनेर बुझ्ने गरिन्छ। मुक्ति र मोक्षलाई परिभाषित गर्नुपर्दा चेतनाको यात्रामा पहिला मुक्ति आउँछ, त्यस पछाडि मात्रै मोक्ष आउँछ। जब संसारको जति पनि चक्र हुन्छ त्यो सबै चक्रबाट चाहिँ मुक्त भएर जीवन चक्रमा फेरि फेरि फर्किएर चाहिँ मानव जीवन या त्यस्तै किसिमको जीवन लिइरहनु पर्ने परिस्थितिबाट मुक्त भएको अवस्थालाई मुक्ति भनिन्छ। तर मुक्त चेतना सधैँ मोक्षमा हुँदैन र मुक्तिको बाटोमा अथवा मुक्तिको स्थितिमा केही समय बिताएपछि मोक्षमा जानको लागि चेतना तयार हुन्छ। अब यो सँगसँगै हामीले बुझ्नुपर्ने अर्को शब्द भनेको संसार भन्ने शब्द पनि हो। अब संसारलाई अङ्ग्रेजीमा वर्ल्ड भनिन्छ, हामी स्पिरिचुअल वर्ल्ड एन्ड मटेरियल वर्ल्ड भनेर भन्ने गरेका छौँ। नेपालीमा भन्दाखेरि कहिलेकाहीँ भौतिक संसार र आध्यात्मिक संसार पनि भनिन्छ, कहिलेकाहीँ संसार र अध्यात्म भन्ने चलन पनि छ। त्यसमा प्रयोगको शैलीमा अलिकति फरक छ। व्याकरणीय हिसाबले कुन चाहिँ बढी शुद्ध हो त्यो भनिहाल्न त्यति सजिलो छैन। मैले सुरुमा जब यो अध्यात्मको अध्ययन गर्दै थिएँ, संसार भन्ने शब्द मेरो लागि यो पृथ्वीमा मैले जति देखेको छु त्यो मेरो लागि संसार त्यति नै थियो। अनि जब बुद्धको बारेमा पढिन्थ्यो, बुद्धको दर्शनमा पहिलो हरफ नै के लेखेको हुन्छ भने संसार भनेको दुःख हो भनेर लेखेको हुन्छ। अब यसो विचार गरे हो, दुःख त छ हाम्रो संसारमा, मान्छेलाई रोग लाग्छ, मान्छे बुढो हुन्छन्, मर्छन्, वियोग हुन्छ, अनेक किसिमका दुःख त छन् यो संसारमा। तर अब सुखका कुराहरू पनि त धेरै छन् नि, यतिकै रमाइलो छ, परिवार छ, माया प्रेम छ, हाँसखेल गर्ने ठाउँ छ, घुम्ने ठाउँ छ। भनेपछि संसारलाई दुःख भनेर चाहिँ एउटा वाक्यमा परिभाषित गर्नुपर्दा संसार दुःख हो भन्नु त उचित भएन भन्ने मेरो चाहिँ सोचाइ थियो। तर जब अध्यात्मको जागरण बढ्दै जान्छ, यो संसार भनेको चाहिँ मैले बुझेको संसार र यथार्थमा बुद्धले भन्न खोजेको संसार नै फरक रहेछ भन्ने ज्ञान भयो। अब जब बुद्धको परिभाषामा संसार लिइन्छ, त्यो संसारमा त हाम्रो यो पृथ्वी बाहेक तलका चाहिँ सात लोकको चाहिँ विभिन्न नर्कका स्थितिहरूदेखि लिएर चाहिँ स्वर्गका स्थितिहरू जति पनि 14 लोक को वर्णन गरिएको छ, त्यो सबै लोकमा समाहित आध्यात्मिक अथवा चाहिँ भौतिक चेतनाका स्थितिहरू र कहिलेकाहीँ त्योभन्दा पर अरू अरू किसिमका आध्यात्मिक स्थितिहरूलाई पनि समष्टिगत रूपमा संसारको रूपमा लिएर जे बुद्धले जे चिजलाई संसार हो र संसारबाट निर्माणको बाटो भनेर, निर्माण भनेको त्यो निर्माण भनेको मोक्ष भनेको त धेरै परको धेरै माथिको चेतनाको स्थिति र त्योभन्दा तलका जति पनि विभिन्न सूक्ष्मदेखि लिएर अलिकति गहन किसिमका चाहिँ शरीर लिएर बस्नुपर्ने विभिन्न तहका विभिन्न स्थितिको समष्टिगत रूपमा प्रयोग गर्दाखेरि, यो जीवन, पशुको जीवन, देवताको जीवन सबैलाई गर्दाखेरि त्यसलाई संसार भनेर हेरिएको र त्यो सबै संसारको चाहिँ जीवनचक्र दुःख भनेको हो भने अब त्यसलाई अलिकति भिन्न किसिमले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले मुक्ति र मोक्षको कुरा गर्दाखेरि संसार भनेको चाहिँ मैले यो जति पृथ्वीमा देखिएको यो हाम्रो सभ्यता छ, हाम्रो जुन मानव संस्कृति छ, त्यो मात्रै संसारको परिभाषा होइन भन्ने बुझ्न जरुरी छ। त्यो नबुझिकन हामीले मुक्ति र मोक्ष बुझ्नै सक्दैनौँ। अब हामीले खाना खाने कुराहरू हेऱ्यौँ भने एक थरी कुराहरू साह्रै नुनिलो भेराइटीका कुराहरू छन्। हुन त हामीले चेतनामा चाहिँ इन्द्रियलाई सक्रिय बनाउने कुरालाई अध्यात्मले त्यति राम्रो मान्दैन। अध्यात्म चाहन्छ कि इन्द्रियलाई अलिकति निष्क्रिय बनाऊ अथवा नियन्त्रण गर भन्ने अध्यात्मको चाहना हुन्छ, किनकि सक्रिय इन्द्रियले धेरै कुरा खिचेर लिएर आउँछ। हामीले व्रत बस्दाखेरि पनि हामीले
भनेको सुनेका छौँ, अब नुनिलो कुरा त अलिक बिठुलो हो भन्ने सुनेका छौँ है। त्यसले गर्दाखेरि अब जस्तो नुनिलो खानेकुरा, गुलियो खानेकुरा, अथवा चाहिँ न नुनिलो न गुलिलो स्वाद नभएको पानीको जस्तो कुरा गर्ने हो भने, चेतनाको स्थिति, जलको जुन चेतनाको स्थिति हुन्छ, हेर्दाखेरि एकदमै निश्चल देखिने, त्यसमा कुनै किसिमको गुलियो पदार्थ पनि हुँदैन, त्यसमा कुनै किसिमको नुनिलो पदार्थ पनि हुँदैन, त्यो भनेको एकदमै उच्च चेतनाको स्थितिको प्रतिबिम्ब हो जल भनेको। हामीले सामान्यतया देवी देवतालाई चढाउँदाखेरि पनि, गणेशलाई चढाउँदाखेरि पनि लड्डु चढाउँछौँ, गुलियो चढाउँछौँ। त्यो गुलियो चाहिँ भनौँ न हामीले धरती, स्वर्ग, नर्क भनेर भन्दाखेरि चोखो बिटुलो भनेर हेर्ने हो भने, गुलियो भनेको चोखो पर्छ, देवी देवताहरूलाई मनपर्ने अथवा उनीहरूलाई सुहाउँदो भने। पानीको अथवा जलको चेतनाको स्थिति भने त्योभन्दा माथिको चेतनाको स्थिति हो। जब हामी मोक्षको कुरा गरेर आउँछौँ, हामी त्यो निश्चल स्वाद, स्वाद रहित भन्दाखेरि त्यसमा गुलियो नुनिलो स्वाद अथवा पिरो स्वाद हुँदैन, तर त्यो निश्चल स्वाद, त्यसको आफ्नै एउटा छुट्टै स्वाद हुन्छ पानीको, त्यो किसिमको चेतनाको स्थितिको कुरा गरिरहेको हुन्छ। अब त्यसलाई अलिकति साइन्टिफिक ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि, जस्तो हामीले न्युट्रोन, इलेक्ट्रोन, प्रोटोन्स भनेर भन्छौँ, इलेक्ट्रोन्स भनेको नेगेटिभली चार्ज हुन्छ, नेगेटिभली चार्ज भनेको त्यसमा अलिकति चाहिँ तल चेतनाको स्थिति छ भन्ने एउटा प्रतिबिम्बको रूपमा मात्र लिने हो भने, त्यसलाई मैले इक्वेट गर्न खोजेको होइन, प्रतिबिम्बको रूपमा लिँदाखेरि यदि एउटा चाहिँ एटोमिक स्ट्रक्चर हेर्दाखेरि त्यसमा एउटा न्युट्रोन, एउटा चाहिँ प्रोटोन र एउटा इलेक्ट्रोन हुन्छ भने, त्यसमा एउटा नेगेटिभली चार्ज एलिमेन्ट हुन्छ, त्यसमा एउटा पोजिटिभली चार्ज एलिमेन्ट हुन्छ, र त्यसमा एउटा न्युट्रल एलिमेन्ट हुन्छ। अब मैले यसमा इक्वेट गर्न खोजेको चाहिँ न्युट्रल एलिमेन्ट भनेको चाहिँ पोजिटिभ र नेगेटिभ भन्दा पनि माथिको चेतनाको स्थिति हो। जब जब चेतनाले आफूमा भएको नेगेटिभ एलिमेन्ट छोड्छ, त्यो पोजिटिभ स्टेटमा पुग्छ, तर जब त्यो पोजिटिभ स्टेट पनि छोडिन्छ, तब त्यो माथिको स्थितिमा प्रवेश गरिन्छ, अथवा मुक्ति मोक्षको स्थितिमा प्रवेश गरिन्छ भनौँ। अब डुअलिटी भनेर भन्ने गरिन्छ है इङ्ग्लिस लिटरेचरमा, स्पिरिचुअल लिटरेचरमा गएर हेर्ने डुअलिटी भनिन्छ। अब हामीले डे एन्ड नाइट, इन याङ, मेल फिमेल भनेर डुअलिटीलाई बुझ्ने गरेका छौँ। अब त्यसलाई अर्को भाषामा भन्नुपर्दा, जस्तो पार्टिकल एन्ड वेभ, हामीले धेरै साइन्टिफिक लिटरेचरमा कुरा गर्दा वेभ पार्टिकल डुअलिटीको कुरा गर्छौँ। वेभ पार्टिकल डुअलिटी भनेको कण र तरङ्ग, अथवा चाहिँ कण भनेको धेरै कणहरू एक ठाउँमा समाहित भयो भने त्यसले म्याटर जेनेरेट गर्छ, तर जब त्यो कण चलायमान हुन्छ त्यो चाहिँ तरङ्ग भयो। कणमा पोटेन्सियल एनर्जी हुन्छ, तरङ्गमा काइनेटिक एनर्जी हुन्छ। हाम्रो शरीर भौतिक शरीर, हामी अलिकति कण प्रधान चेतनाको स्थिति हो है। त्यसलाई चाहिँ यदि शिव र शक्तिको स्वरूप हेर्ने हो भने, शिव भनेको तरङ्गको चाहिँ चेतनाको स्थिति अथवा चेतनाको स्थितिमा बढी प्रभुत्व भएको या नियन्त्रण गर्ने भन्ने बुझिन्छ भने, प्रकृति अथवा शक्ति भन्यो भने कण, म्याटर, बडी, त्यो स्टेटमा बढी कन्सर्न हुन्छ। हुन त अब शिव र शक्ति दुवैजना कैलाशमा चाहिँ बस्ने देवी र देवता भएपछि दुवैजना अध्यात्म, दुवैजना तरङ्ग भन्ने पनि हुन्छ। तर जसरी हाम्रो शरीरमा चाहिँ एउटा चाहिँ आफ्नो एउटा शारीरिक एउटा चाहिँ म्याटरको स्टेटमा एउटा फिजिकल फर्म हुन्छ र त्यसमा फ्लो हुने एउटा कन्सियसनेस हुन्छ, त्यसमा चाहिँ शक्ति र शिव भन्दाखेरि शक्तिले प्रकृति प्रधान, म्याटर प्रधान हुन्छ भने, शिव भनेको पुरुष प्रधान र स्पिरिट प्रधान हुन्छ। त्यसलाई बडी माइन्ड भनेर पनि भन्न सकिन्छ, पार्टिकल वेभ पनि भन्न सकिन्छ। अब यसमा पुरुष भनेर भन्दाखेरि चाहिँ साधारण मान्छे अथवा चाहिँ स्त्रीलिङ्गको पर्यायवाची जुन पुल्लिङ्ग हुन्छ त्यो पुरुष भन्ने बुझिँदैन। पुरुष भनेको चाहिँ जसरी एउटा मस्तिष्कमा, जसरी एउटा मस्तिष्कमा विभिन्न किसिमका स्नायुहरू, स्नायु नसाहरूको चाहिँ एउटा वेल स्ट्रक्चर्ड अर्गनाइजेसनले एउटा सानो न्युरोनबाट जसरी ब्रेन बनाउँछ, न्युरोन र ब्रेनको स्टेटमा जुन फङ्सन डिफरेन्स हुन्छ, त्यस्तै एउटा मान्छे, केटा मान्छे र एउटा पुरुषको बिचमा त्यो किसिमको चेतनाको स्थितिको फरक हुन्छ। भन्नु मतलब विभिन्न मान्छेहरूको, एउटा एउटा मान्छेलाई एउटा इन्डिभिजुअल एन्टिटी मान्ने हो भने, र त्यो एउटा इन्डिभिजुअल मान्छेको एउटा ब्रेनले यदि कसैको न्युरोनको फङ्सनको काम गर्छ भने, त्यो समष्टिगत रूपमा चाहिँ जब त्यसले एउटा कुनै रूप लिन्छ त्यसलाई चाहिँ पुरुष भनिन्छ। हामीले अब हाम्रो पूर्वीय दर्शनको सभ्यताको विभिन्न किसिमका पुस्तकमा हेऱ्यो भने पुरुषको वर्णन गरिएको हुन्छ, कतिवटा आँखा हुने, कतिवटा चाहिँ भुजा हुने, कतिवटा चाहिँ भूत भविष्य वर्तमान भविष्य के अरे भूत भविष्य वर्तमान हेर्न सक्ने त्रिकालदर्शी, त्यो पुरुषको वर्णन गरिएको हुन्छ।
हो त्यो पुरुष भनेर जुन वर्णन गरेको हुन्छ त्यो पुरुषलाई चाहिँ हामीले बुझ्ने जुन मान्छे म एउटा केटा मान्छेको रूपमा पर्यायवाची रूपमा मान्न सकिँदैन. अब जुन यो यो जुन संरचना छ यो चाहिँ पुरुषको संरचना हो भन्ने बुझ्न सक्नुहुन्छ. यो विराट स्वरूप विराट यो विराट स्वरूप भनेर जुन त्यो गीतामा देखाएको विराट स्वरूपभन्दा अलिकति फरक किसिमको विराट स्वरूप हो तर लगभग त्यसैको प्रतिबिम्ब हो भन्दा पनि मिल्छ है. यसमा चाहिँ जुन सातवटा तलको लोकको चाहिँ वर्णन गरिएको छ र माथिका सातवटा लोकको वर्णन गरिएको छ यो चाहिँ विभिन्न किसिमको उसको शारीरिक चेतनाको तहको स्थितिले चाहिँ निर्धारण गरेको हुन्छ. अब त्यसमा यही सातवटा तहको यहाँ देखाइएको छ र सबभन्दा माथिको जुन ब्रह्मा बसेको देखाइएको छ यो चाहिँ जुन सहस्रारको कमलको फुलमा चाहिँ सत्यलोक सबभन्दा माथिको चेतनाको स्थिति छ. सातौँ जुन सातौँ चक्रको चेतनाको स्थिति त्यो सातौँ चक्रको चेतनाको स्थितिमा चाहिँ ब्रह्मा विराजमान अथवा ब्रह्मलोक या सत्यलोक भनिसकेपछि पुरुष भनेको के त भन्दाखेरि हामीले जुन पृथ्वी भन्छौँ पृथ्वीभन्दा माथिका स्वर्गदेखि लिएर अन्य किसिमका तपलोक महरलोक जनलोक सबै र तप नरकका सातवटा लोकहरू सबैको प्रतिबिम्ब हुने चाहिँ एउटा शरीर त्यो चाहिँ पुरुष भयो. त्यो शरीरको त एउटा एउटा कोष बराबर एउटा एउटा मान्छे अथवा चाहिँ एउटा एउटा जीव भनेर पनि बुझ्न सकिन्छ. अब त्यो त्यति त्यति चाहिँ विराट रूपको स्वरूप हो त्यो चाहिँ. अब एउटा हामीले खेल्ने खेलको एउटा चाहिँ एकदम राम्रो उदाहरण छ यसमा. यसबाट मुक्ति र मोक्षको बारेमा पनि बुझ्न सकिन्छ. अब यो हामी सामान्यतः कुरा गर्दैनौँ तर लुडो खेल्दाखेरि मान्नुहोस् अब म यहाँ हरियो गट्टी लिएर बसेको छु म खेल्ने मान्छे म चाहिँ लुडो खेल्ने खेलाडी यहाँ अरू तिनजना खेलाडी छन् मसँग हरियो चारवटा गोटी छ मसँग हरियो गोटी छ म यो लुडोको गट्टी खेलाउँदै के गर्छु त भन्दाखेरि यहाँबाट चाहिँ यसलाई बाहिर निकाल्छु र यो चाल चल्दै यो सबै घुमाएर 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 पछि आफ्नो ठाउँमा लिएर आउँछु र यसलाई प्रवेश गरेर यो होम लेखेको हुन्छ घरमा लैजान्छु. यो जति पनि यो बाटो छ यो संसारको चक्र भनेर बुझ्न सक्नुहुन्छ. संसारको चक्रमा चाहिँ तपाईँलाई कहिले तपाईँले अरूलाई काट्नुहुन्छ तपाईँलाई कसैले काट्छ तपाईँको कर्मको नियमअनुसार कसले कसलाई काट्ने त्यो बिचमा चाहिँ धेरै लामो किसिमको एउटा यात्रा चलिरहेको हुन्छ. तर जब तपाईँ यो बिन्दुबाट भित्र प्रवेश गर्नुहुन्छ नि यो बिन्दुबाट भित्र प्रवेश गरिसकेपछि तपाईँलाई कसैले काट्नु सक्दैन. यहाँसम्म तपाईँलाई कसैले पनि काटेर फेरि भित्र पुर्याउन सक्छ तपाईँले फेरि बाहिर आउनुपर्ने हुनसक्छ. मानिस त तपाईँले जन्म लिनुभयो तपाईँले यहाँभित्र चारवटा तपाईँको गट्टी थियो तपाईँले जन्माएर यहाँ लानुभयो घुमाउनु भयो तपाईँले चारवटालाई गेम गरेर खेललाई होममा पुर्याउनु पर्ने हुन्छ. कहिले तपाईँको एउटा पुग्छ कहिले दुईवटा गोटी कहिले चारवटा गोटी त्यो अनुसार तपाईँ प्रथम दोस्रो तृतीय चौथो त्यो अनुसार निर्धारण हुन्छ. यहाँसम्म तपाईँलाई यदि कसैले काटेर तपाईँलाई भित्र पठाइदियो तपाईँले पुनर्जन्म लिनुपर्ने हुन्छ भने संसारको चक्रमा बस्नुपर्ने हुन्छ. संसारको चक्रमा बस्दा जन्म लिनुपर्ने नै सबभन्दा ठुलो व्यथा मानिन्छ है अध्यात्मको दृष्टिबाट हेर्दाखेरि. यहाँबाट भित्र प्रवेश गरिसकेपछि धेरै लामो स्थिति छ नि संसार तपाईँको चाहिँ यति धेरै ठुलो चक्र थियो भने मुक्तिको अथवा तपाईँले जुन संसारबाट चाहिँ तपाईँले मुक्त हुनुभयो यहाँबाट भित्र प्रवेश गरिसके संसारबाट मुक्त हुनुभयो तपाईँलाई अब कसैले काट्दैन तपाईँलाई. तपाईँको सत्यलोक ब्रह्मलोकको स्थिति तपाईँको चाहिँ वैकुण्ठको स्थिति या कैलाशको स्थिति भनेको चाहिँ मुक्तिको स्थिति हो भनेर मान्न सक्नुहुन्छ. किनकि त्यो स्थितिमा भइसकेको चेतनाले सामान्यतः फेरि अर्कोपल्ट अर्को जुनी लिएर जन्मिरहनु पर्ने बाध्यता हुँदैन. यहाँसम्म तपाईँलाई काट्न सक्छ गर्न सक्छ जन्म लिनुपर्ने हुनसक्छ संसार चक्र यहाँबाट भित्र प्रवेश गरिसकेपछि मुक्ति भयो. तर यो मुक्तिमा हुन्जेल पनि तपाईँले सुख त पाउनु भएको छैन. हेर्नुहोस् तपाईँले खेलिरहनुपर्छ यहाँ पनि गोटी चालिरहनुपर्छ तर जबले यहाँसम्म पुगिसकेर गोटी चाल्न बन्द हुन्छ नि त्यसपछि मोक्ष भयो भने त्यो चिजको जुन यात्रा थियो त्यो यात्रा नै सकियो. अब रेस्टिङ फेजमा गयो त्यो त्यहाँ बसेर ऊ आराम गर्छ. तर म खेलाडी हुँ भने मैले त यहाँ चारवटा गट्टीको जिम्मा लिएर बसेको छु एउटा गोटीलाई मात्रै मैले मोक्षमा पुर्याएर नि भएन. फेरि मैले चारवटै गोटीलाई मोक्षमा पुर्याउनु पर्ने भयो. त्यसबाट अब तपाईँले संसार भनेको के हो मुक्ति भनेको के हो र मोक्ष भनेको के हो भन्ने कुराको थोरै अनुमान लगाउन सकिन्छ. यो यो खेलबाट हामीले चाहिँ जीवन मुक्ति र मोक्षलाई बुझ्ने कि जीवन मुक्ति र मोक्षको सिद्धान्तबाट कसैले यो खेल निर्माण गर्यो भनेर बुझ्ने अब त्यो चाहिँ आफ्नो बुझ्ने तरिकामा फरक पर्छ है. अब यसमा यो मुक्ति र मोक्षको भन्दा पनि एउटा भिन्न एउटा एकदम अनौठो किसिमको अनुभव पनि छ यो खेल खेल्दाखेरि. अब मानुहोस् म त एउटा मान्छे यहाँ तपाईँ हामी सबैजना मान्छे छौँ हामी सबै मोक्षमा पुग्नुपर्छ भनेर मोक्ष भनेको के रहेछ त सबैजनाले मोक्ष प्राप्ति गर्ने भन्छन् र मोक्षमा जानुपर्छ भनेर चाहिँ हामीले
अध्ययन गर्न खोजिरहेका छौँ भनेपछि त म त यो एउटा हरियो गट्टिन रहेछु होइन, यो त हरियो गट्टिन रहेछु कि म यो संसारमा आज भोलि कहिले मरिन्छ अनि स्वर्गलोकमा पुगिन्छ, कहिले तपोलोकमा पुगिन्छ या कता पुगिन्छ, अनि त्यसपछि ब्रह्मलोक उता पुगिएला वैकुण्ठ पुगिएला भनेर हिँडिरहेको छु म त। भनेपछि यदि म यो गट्टी हो भने यो गट्टी चाल्ने खेलाडी चाहिँ को हो त भन्ने फेरि अर्को प्रश्न आउँछ है। अब त्यो गट्टी र खेलाडीको जुन प्रतिबिम्ब छ तपाईँले मान्डुक्य उपनिषद्मा हेर्नुभयो भने त्यस्तै किसिमको एउटा दृष्टान्त छ। मान्डुक्य उपनिषद्मा जुन अ उ र मको चेतनाको स्थितिको वर्णन गरिएको छ, अ भनेको ब्रह्म, उ भनेको विष्णु, म भनेको शिव हो भने चेतनाको स्थितिमा अ भनेको ब्रह्मलाई जागृत चेतनाको स्थिति मानिन्छ, ऊ भनेको स्वप्न चेतनाको स्थिति मानिन्छ र म भनेको सुषुप्तिको चेतनाको स्थिति, जुन बेला कुनै सपना पनि नदेख्ने सपना चेतनाको स्थिति, र यो सबै समाहित भइसकेपछि ओम भयो र त्योभन्दा माथि पनि चेतनाको स्थितिहरू हुन्छ। जब तपाईँ सपना देखिरहनु भएको हुन्छ, मानौ म सपनामा चाहिँ मोक्षको बारेमा बोलिरहेको छु, कतै एक ठाउँमा गएर म सपनामा मोक्षको बारेमा चाहिँ कुरा गरिरहेको छु भने सपनामा मैले के देख्छु त भने म एउटा कुर्सीमा बसिरहेको हुन्छु, लेक्चर दिइरहेको हुन्छु र त्यहाँ दर्शकले सुनिरहेको हुन्छ। तर तपाईँले याद गर्नुभयो भने तपाईँको सपनामा तपाईँ जुन पात्र हुनुहुन्छ त्यो पात्रले के गरिरहेको हुन्छ भन्ने कुरा तपाईँ आफ्नै अर्को एउटा चेतनाको स्थितिले तपाईँ हेरिरहनु भएको हुन्छ, त्यो बुझ्न सक्नुहुन्छ। सपनामा तपाईँ जस्तो म मान्छे हो, मेरो चेतनाको स्थितिबाट हेर्दाखेरि म यो 180 डिग्रीको भिजनमा अगाडि हेरिरहेको हुन्छु नि, पछाडि के छ मलाई थाहा छैन नि। तर सपनामा तपाईँले हेर्नु भने तपाईँ पूर्ण रूपमा आफूले आफूले उडेको हेर्न सक्नुहुन्छ हो, तपाईँ आफ्नो अगाडिको भाग पनि देखिरहनु भएको छ, पछाडिको भाग पनि देखिरहनु भएको छ, वरिपरि पनि देखिरहनु भएको छ। भनेपछि हेर्नेको त यदि हेर्ने मान्छे तपाईँ त्यहाँ जो उडिरहनु भएको छ त्यो हेर्ने मान्छे पनि त्यही उडिरहेको मान्छे भयो त, त्यो पूर्ण रूपमा आफ्नो शरीर र त्यसको वरिपरि अगाडि पछाडि कसरी देखिन्छ? त्यहाँ त उड्ने मान्छे छुट्टै छ, हेर्ने मान्छे छुट्टै छ। त्यही सिद्धान्त यहाँ पनि लागु छ, गोटी पनि म, खेलाडी पनि म। भनेपछि त्यो सपनामा उड्ने पनि म, हेर्ने पनि म है। अब त्यो चाहिँ यो मान्डुक्य उपनिषद्को औमको जुन मान्डुक्य उपनिषद्ले विशेष गरी बुझाउन खोजेको यो तिनवटा चेतनाको स्थिति र त्यससँग आफ्नो चेतनाको स्थितिहरूसँग कसरी चाहिँ आफ्नो चेतनाको स्थितिको बारेमा कसरी ज्ञान थाहा पाउने भनेर लेखिएको छ त्यसमा, त्यसको एउटा राम्रो उदाहरण चाहिँ यहाँ पनि भेटिन्छ। त्यही भएर त्यो प्रसङ्ग मैले उठाइहालेँ। अब अलिकति न्युरोसाइन्सतिर जाने हो भने यदि अहिले मैले यसरी कुराकानी गरिरहेको अवस्थामा मेरो टाउकोमा चाहिँ अथवा चाहिँ सामान्य बसेर उभिरहेको कोही मान्छेको चाहिँ काम आफ्नो नर्मल एक्टिभिटिजमा बसिरहेको मान्छेको टाउकोमा तार जोडेर यदि उसको तरङ्गको चाहिँ वेभ फर्म हेर्ने हो भने बिटा वेभ भन्छ, बिटा वेभ दिन्छ। बिटा वेभ भनेको तपाईँको फ्रिक्वेन्सीमा 15-30 हर्ज भनेको साइकल्स पर सेकेन्ड, जुन हामीले वेभ देख्छौँ यस्तो साइकल भयो, एउटा यति यहाँबाट गएर यहाँसम्म आयो एक साइकल भयो, यस्तो किसिमको साइकल चाहिँ 15-30 एक सेकेन्डमा पार गर्ने भयो, त्यो चाहिँ तपाईँको बिटा वेभ हो। जब तपाईँ अलिकति आराम गर्नुहुन्छ या भर्खर मेडिटेट गरिरहनु भएको हुन्छ, तपाईँको त्यो वेभको चाहिँ फ्रिक्वेन्सी घट्छ। अब तपाईँको 15-30 थियो भने अब यहाँ 9-14 12 जस्तो, अघि 24 थियो भने अब 12 जतिमा आयो। तपाईँ आराम गरेको अवस्थामा तपाईँको मेन्टल एक्टिभ, तपाईँको माइन्ड एक्टिभ छैन, माइन्ड एक्टिभ नभएको अवस्था के भयो त तपाईँको वेभको फ्रिक्वेन्सी घट्यो। तपाईँ अझ डिपर स्लिपमा जानु, तपाईँको फ्रिक्वेन्सी अझ घट्यो। अब तपाईँको अल्फा 9-4 थियो, अब थिटा 4-8, यो भनेको डिप रिल्याक्सेसन अथवा मेडिटेसन है। थिटा वेभ अझ तपाईँको वेभ फ्रिक्वेन्सी घट्यो। तपाईँ एकदमै गहिरो निन्द्रामा जानुभयो, अझ घट्यो। डेल्टा वेभ भन्छ 1-3 हर्ज, भनेको मतलब के भयो त भन्दाखेरि हाम्रो ब्रेनको गतिविधि के रहेछ त भन्दाखेरि सुतेको अवस्थामा एकदमै कम गतिविधि र जागृत अवस्थामा एकदमै धेरै गतिविधि। निन्द्राको यो गहिरो अवस्था जहाँनिर हाम्रो तरङ्गको फ्रिक्वेन्सी चाहिँ एकदमै लो लेभलमा हुन्छ 1 पर सेकेन्ड, त्यो चाहिँ लगभग अब त्यसलाई हाम्रो निन्द्राको अवस्थाबाट भन्ने हो भने हाम्रो सानो मानव शरीरको चाहिँ जीवन हेर्दाखेरि चाहिँ दैनिकी हेर्दाखेरि चाहिँ निन्द्रा हो, तर लामो सांसारिक जीवनचक्र हेर्दाखेरि चाहिँ त्यो मोक्ष हो है। भन्नुको मतलब
नर्मल गतिविधिमा जीवनचक्रमा बसिराखेको बेलामा संसारको चक्रमा बसिराखेको बेला चेतना अति नै बढी सक्रिय हुन्छ, त्यसबाट धेरै फ्रिक्वेन्सी हाई फ्रिक्वेन्सीमा काम गरिरहेको हुन्छ भने जब त्यो हाई फ्रिक्वेन्सीको स्टेटलाई लुज गरेर लो फ्रिक्वेन्सीको स्टेटमा हामी रेस्टिङ स्टेटमा जान्छौँ, त्यो रेस्टिङ स्टेटलाई चाहिँ मोक्षको स्थिति पनि भनिन्छ। अब तपाईँलाई एउटा मान्छे दौडिन लागेको छ, यो मान्छे यहाँबाट दौडिन सुरु गर्यो, के गर्छ, दौडिन्छ दौडिन्छ दौडिन्छ, स्पिड लिन्छ नि यहाँ आएर एकदम स्पिडमा दौडिन्छ, तर जब एन्डिङ पोइन्ट हुन्छ फेरि ऊ स्लो डाउन हुन्छ र रेस्ट गर्छ। हो, 1 Hz to 22 Hz फ्रिक्वेन्सीमा तपाईँ बढ्दै बढ्दै जानुभयो, सुरुमा 1 Hz एउटा केही इन्स्ट्रुमेन्ट बजाउनुभयो अथवा चाहिँ त्यो वेभ फर्म जेनेरेट गर्नुभयो भने के हुन्छ, तपाईँले पियानो नै एक्जाम्पल लिएर हेर्नुभयो भने सबभन्दा तलको नोट बजाउनुभयो भने साह्रै धोत्रो बज्छ नि। अब हामीले बजाउने त 5 फ्रेटकै लियौँ भने पनि 5औं फ्रेट पनि केही न केही आवाज आउँछ, तर इमेजिन गर्नुहोस् तपाईँ जसरी यता यता जाँदै गर्छ सोरो सानो सानो हुँदै जान्छ, धोत्रो तर सानो हुँदै जान्छ, अझ पर जानुहोस् न, धोत्रो एउटा पोइन्टमा गएर हराउँछ त्यो साउन्ड, है, एउटा पोइन्टमा गएर त्यो साउन्ड हराउँछ नि। अब तपाईँ हाई पिचमा आउँदै जानुहोस्, हाई हुँदै जान्छ, तर जति हाईमा जान्छ तपाईँको पिच एकदम हाई हुन्छ तर त्यसको एम्प्लिट्युड घटिसकेको हुन्छ, सानो सानो मसिनो हुँदै जान्छ, त्यसलाई अझ पर तन्काएर लानुहोस्, त्यो आवाज हराउँछ। एउटा खेलाडी रेस्टिङ स्टेटबाट दौडिन सुरु गर्यो, पिक गर्यो, रेस्ट गर्यो, फेरि रेस्टिङ स्टेटमा आयो, लास्टमा म्युजिकल इन्स्ट्रुमेन्ट आवाजै थिएन, धो नर्मल स्टेटमा आयो, फेरि हाई फेरि गएर सुत्यो। हो, त्यो किसिमको चाहिँ हाम्रो यो फ्रिक्वेन्सीको चाहिँ लो स्टेटबाट हाई स्टेटसम्म आउँदाखेरिको चाहिँ परिवर्तन कसरी हुन्छ भन्ने चाहिँ एउटा प्रतीकको रूपमा चाहिँ मैले त्यो दुईवटा उदाहरण प्रस्तुत गरेको। मोक्षको स्थिति भनेको यहाँ पर, तपाईँ दौडिनु जिन्दगी आफ्नो पुरा जिन्दगीबाट दौडिनुभयो, जीवनचक्रमा दौडिनुभयो, अब आराम गर्ने बेला आयो, दौडेपछि जसले पनि केही काम गरेपछि एकछिन आराम गर त भन्छ नि, यहाँ आएर तपाईँ आराम गर्नुभयो, मोक्षको स्थिति यहाँ पुरै ठुलो आवाज आएको थियो, अब बिस्तारै निष्क्रिय हुँदै गयो, अब आराम गर्ने बेला आयो, यहाँनिर पनि यताबाट आयो, यसरी आयो, त्यसपछि फेरि आराम गर्ने बेला आयो, है, त्यसरी पनि मोक्षको स्थितिलाई बुझ्न सकिन्छ। अब वेभ फर्मको रूपमा हेर्नु पर्दा तपाईँले नाक चलेको हेर्नुभएको छ भने ठ्याक्कै यो हामीले जुन साइनोसोइडल वेभ भनेर पढ्छौँ त्यो साइनोसोइडल वेभ ठ्याक्कै यो नाकको चाहिँ चालमा देखिन्छ, है, यो नाकको चालमा देखिने यो साइनोसोइडल वेभको भेलोसिटी हुन्छ, फ्रिक्वेन्सी हुन्छ, वेभ लेन्थ हुन्छ, अब त्यसको फेजको कुरा पनि हुन्छ, त्यसको एम्प्लिट्युडको कुरा पनि हुन्छ, यो वेभ फर्मको विभिन्न यस्ता भेरिएबलबाट जति पनि कम्बिनेसन निस्किन्छ त्यसबाट हाम्रो जति पनि सृष्टिमा जे जति छ त्यसको धेरै कुरा यो वेभ फर्मले निर्धारण गर्छ। हेर्नु, जति पनि अघि मैले माथि त्यो वेभ फर्मको आधारमा एक्टिभिटीको आधारमा साउन्डको आधारमा मैले एक्सप्लेन गर्न खोजेँ, त्यो चाहिँ फन्डामेन्टल इसेन्स फर एक्जिस्टेन्स भनेर बुझ्न सकिन्छ। तपाईँले वेभ नेचर बुझ्नुभयो भने आफ्नो प्रकृति, वेभको प्रकृति बुझ्नुभयो भने आफ्नो प्रकृति बुझ्न पनि सजिलो हुन्छ। अब अलिकति न्युरल साइन्समा अझ डिपर जाँदाखेरि यो भनेको चाहिँ तपाईँको न्युरोन भन्छ, यसलाई न्युरोन भनेको तपाईँको बडीमा जुन एउटा हामीले सामान्यत स्कुलमा सेल भनेर बनाउँदाखेरि गोलो सेल बनाउँछौँ, बिचमा न्युक्लियस बनाउँछौँ, न्युक्लियस बनाउँछौँ, यो चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ न्युरोन भयो, यो चाहिँ ब्रेनको सेल, सेल त सेल हो तर ब्रेनको सेल हो, ब्रेनको सेलमा चाहिँ हामीले जुन माथिपट्टि गोलो बनाएर पढ्थ्यौँ त्यो चाहिँ माथिको पार्ट भयो, तर यसको चाहिँ एक्जन भन्ने एउटा लामो पार्ट हुन्छ, तलपट्टि चाहिँ रुट, यसो हेर्दा रुख जस्तो पनि देखिन्छ, रुख पनि बिचमा ट्रङ्क हुन्छ, माथिपट्टि यस्तो गरेको रुख हुन्छ, तलपट्टि जरा फैलिएको जस्तो हुन्छ, है, हो त्यस्तो चाहिँ एउटा मिनिएचर स्ट्रक्चर न्युरोन भयो। अब न्युरोनमा चाहिँ के हुन्छ भने हामीले यहाँबाट मैले चिमोटेर चाहिँ एउटा पेन स्टिमुलस अथवा टच स्टिमुलस केही दिएँ भने यहाँबाट तरङ्ग प्रसारित हुनु भयो पऱ्यो, अनि यहाँबाट चाहिँ न्युरोनले एनालाइज गर्नु पऱ्यो, ब्रेनमा पुग्नु पऱ्यो, ओभरअल मेरो ब्रेनले ए दुख्यो त्यसो यो दुखाइबाट हात पर लैजाऊ भनेर आदेश दिन्छ ब्रेन, त्यो इन्फर्मेसन च्यानलको मिडियम चाहिँ न्युरोन भयो है। तर त्यो न्युरोनमा इम्पल्स कसरी पास हुन्छ भन्ने हो भने यस्तो किसिमको वेभ जेनेरेट हुन्छ न्युरोनभित्र, त्यहाँनिर सोडियम र सोडियम हुन्छ, पोट्यासियम हुन्छ, सोडियम पोट्यासियमको चाहिँ चार्ज रेटभित्र बाहिर फ्लक्स हुँदाखेरि यस्तो किसिमको वेभ जेनेरेट हुन्छ। तर जब यहाँनिर तपाईँले हेर्नु पनि एउटा वेभ जेनेरेट भयो, फेरि तलतिर गयो अघि जस्तै, अनि यहाँ फेरि एउटा के आयो, रेस्टिङ फेज आउँछ, रेस्टिङ फेज, कुनै पनि चिजलाई केही समय एक्टिभ अथवा सक्रिय बनाएपछि केही समयलाई आराम दिनैपर्छ। एउटा सिम्पल एक्सन पोटेन्सियल यहाँ छ भने यहाँनिर आएर रेस्टिङ स्टेटमा जान्छ,
तर यो एउटा इम्पल्स हो, यस्तो इम्पल्स त तपाईँको यो मल्टिपल न्युरोन्समा मल्टिपल लेन्थमा जाँदाखेरि तपाईँ त्यो सिक्वेन्स अफ वेभ्स हुने भयो. सिक्वेन्स अफ वेभ्सको चाहिँ यसरी बनाउने हो भने के हुने हो त, एउटा वेभ आयो फेरि रेस्टिङ फेज, एउटा वेभ आयो फेरि रेस्टिङ फेज. अब यो एउटा वेभ भनेको के हो त भनेर हेर्ने हो भने, अब तपाईँले आफ्नो डेली एक्टिभिटीको रूपमा दिन एक दिन एक दिन अब यसो गरौँ त, अब त्यो त्यो जुन रेस्टिङ फेजको कुरा गर्ने, त्यो रेस्टिङ फेजको कुरा गरेर जुन मोक्षसँग चाहिँ तुलना गर्न खोजिएको छ त्यसलाई, अब तपाईँले आफ्नो जीव कोषको चाहिँ जीवनचक्र, एउटा जीव कोष सेलको जीवनचक्र हेर्ने हो भने के हुन्छ भन्दाखेरि डिएनए हुन्छ, रेप्लिकेट हुन्छ, होइन, त्यस पछाडि डिभाइड हुन्छ अनि दुईवटा बन्छ. अनि दुईवटा बनिसकेपछि दुईवटा निस्क्यो यहाँनिर, अब यति त ऊ सक्रिय भयो नि, यहाँनिर सक्रिय भइसकेपछि अब फेरि केही समयसम्म निष्क्रिय भएर बस्छ. जी नट फेज भन्छ, जी वान फेज, जी टू फेज, त जी नट फेज भनेको निष्क्रिय भएर बस्ने, ताकि उसले अर्को पल्टको लागि चाहिँ शक्ति सञ्चय गरोस् र शक्ति सञ्चय गरिसकेपछि ऊ फेरि अर्को चक्रमा फर्किन्छ. है, अहिलेको जुन वेभ फर्ममा बिचमा रेस्टिङ स्टेट आयो, यो चाहिँ अब सेल साइकलमा रेस्टिङ स्टेटको कुरा आयो. अब एक दिनको दैनिकी हेर्नुहोस्, बिहान तपाईँ उठ्नुहुन्छ, गाडी चढ्नुहुन्छ, अफिस जानुहुन्छ, दिनभरि काम गर्नुहुन्छ, थाक्ने गरी काम गर्नुहुन्छ, बेलुका घर फर्किनुहुन्छ, आराम गर्नुहुन्छ, अब राति के गर्ने, सुत्नु पऱ्यो नि. जिन्दगी दिनभरि सक्रिय भएपछि निष्क्रिय हुनु पऱ्यो नि, केही समयको लागि आराम त गर्नु पऱ्यो, किनकि भोलि बिहान फेरि उठेर त फेरि त्यही काम गर्नुपर्ने छ, जिन्दगीको दैनिकी त त्यही हो. भनेपछि जिन्दगीमा सुरुवात पछिको लामो सक्रिय जीवनपछि एउटा निष्क्रियताको अथवा चाहिँ आराम गर्ने फेज त चाहियो, सेल साइकलमा चाहियो. तपाईँको चाहिँ एक्सन पोटेन्सियलको चाहिँ रेस्टिङ फेजको कुरा आयो, तपाईँको चाहिँ दौडिने धावकको चाहिँ दौडिसकेपछिको चाहिँ उसको एनर्जी फेरि रिगेन गर्नको लागि रेस्टिङ फेज चाहियो. हो, त्यो किसिमको रेस्टिङ फेज. अब तपाईँले आफ्नो यात्रालाई हेर्नु भयो, तपाईँ जन्मिनुहुन्छ, तपाईँ बच्चा हुनुहुन्छ, खेलकुद दौडिनुहुन्छ, तपाईँ वयस्क चाहिँ एउटा अडल्ट फेजमा जानुहुन्छ, त्यसपछि फेरि तपाईँको जिम्मेवारी भनेको त दिउँस आफ्नो ठुलो भइसकेपछि नै आउँछ नि, सानोमा त सानोमा भन्दा ठुलो भइसकेपछि जिम्मेवारी आउँछ, जिम्मेवारी बहन गर्नुहुन्छ, आफ्नो चाहिँ आफ्नो एक्जर्सनको पिक पिरियड, त्यस पछाडि फेरि तपाईँ बुढो हुनुहुन्छ, अलिकति आराम गर्नुहुन्छ, त्यस पछाडि के हुन्छ, फेरि मर्ने बेला आउँछ. राति जसरी सुत्ने बेला आयो, अब मर्ने बेला आयो. उता सेल साइकलको रेस्टिङ फेज, उता एक्सन पोटेन्सियलको रेस्टिङ फेज, उता रातिको रेस्टिङ फेज, अब यता मृत्युको रेस्टिङ फेज. अब त्यस पछाडि जीवनको जीवन जीवनको चक्र आयो. फेरि तपाईँ सुरुमा चाहिँ यो पानीमा बस्ने कुनै जीव हुनुहुन्थ्यो होला, त्यसपछि तपाईँ बाहिर निस्किनु भयो, तपाईँ कुनै बेलामा चाहिँ जनावर हुनुहुन्थ्यो होला, त्यस पछाडि तपाईँलाई मानव रूप मिल्यो, मानव रूप मिलिसकेपछि एकदिन मृत्युवरण भयो, फेरि अर्को मानव रूप मिल्यो. जीवन जिन्दगीको चक्र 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 छन्. हो, अब जसरी हामीले हरेक इजमा रेस्टिङ फेजको कुरा गरेका थियौँ, सेल साइकलको रेस्टिङ फेज, एक्सन पोटेन्सियलको रेस्टिङ फेज, एथलेटको रेस्टिङ फेज, हाम्रो डे टाइम, हाम्रो डे एन्ड नाइटको रेस्टिङ फेज, हाम्रो लाइफ टाइमको रेस्टिङ फेज, अब यो चाहिँ संसारैबाट चाहिँ रेस्ट गर्ने बेला आयो. जुन अघि हामीले संसारको परिभाषा गरेका थियौँ, त्यो संसारको जीवनचक्रबाट म चाहिँ अब थाकिसकेँ, अब मलाई सुत्न देऊ भनेर मलाई मोक्ष चाहियो, अथवा चाहिँ ल यो अब मोक्षको बेला आयो, अथवा मोक्षमा पुग्नुपर्छ भनेर भनिएको. अब यसमा बुद्धको जीवनलाई हेरेर विश्लेषण गर्ने हो भने, बुद्धले के गरे त भन्दाखेरि, बुद्धले उनले चाहिँ आफ्नो पहिलाको जीवनहरूको चाहिँ स्मृति उठाए. पहिला त म यस्तो रहेछु, पहिला त म यो रहेछु, पहिला त म त्यो रहेछु. जब मान्छेले आजको दिनमा पहिलाको आफ्नो स्मृति उठाउँछ नि, त्यो स्मृति उठाउँदा उसको विभिन्न जिन्दगीका चाहिँ सबै आयामहरू उठ्ने भयो नि. कुनै बेलामा मैले मेरो जिन्दगीको गएको 25-30-40 वर्ष मात्रै उठाएँ भने पनि मलाई मेरो बाल्यकालको स्मरण रमणीय क्षणहरू पनि याद आउलान्, त्यो पनि जाग्ला. मलाई कुनै बेलामा चाहिँ प्रेममा वियोग भएको थियो भने त्यो पनि जाग्ला. मलाई कुन बेलामा चाहिँ घुम्दाखेरि एकदमै राम्रो चाहिँ अनुभूति भएको थियो भने त्यो पनि जाग्ला. कुनै बेलामा कसैलाई सम्झिएर म रोएको थियो भने त्यो मलाई त्यो रुदन पनि जाग्ला. इमोसन्सको हरेक स्पेक्ट्रम त्यसरी झ्याप्प उठ्यो भने बुद्धले के भन्यो त, ओहो, यत्रो धेरै जीवनचक्र पार गरिसकेपछि अब म त थाकिसकेँ. त्यो विशेष गरी अझ त्यो स्मृति उठिसकेपछि हेर्नुहोस्, त्यो स्मृति सबै उठिसकेपछिको स्थितिमा बसेर सोच्ने हो भने त
म त्यो त्यत्रो चाहिँ जनावरको जीवनदेखिको जन अब जनावरको जीवनमा चेतनालाई बस्नु सजिलो त हुँदैन होला, कुनै कारण बाध्यता होला त्यसलाई जीव त्यो जनावरको चाहिँ शरीरमा राख्नुपर्ने। तर त्यो सबै स्मृति उठाइसकेपछि एउटा पेजमा आफ्नो चेतनालाई जागरण गराउने हो भने चेतनालाई थकानको अनुभूति हुन्छ, किनकि म आज जे छु म तपाईँसँग खुसी भएर बसिरहेको छु नि, म एउटा एउटा स्टेटमा एउटा इमोसनल स्टेट छु। त्यो इमोसनल स्टेट किन छ भने कुनै बेला म एकदमै पेनमा थिएँ भने त्यो पेनको स्थिति मैले बिर्सेको हुन्छु नि, दुःखको स्थिति मैले बिर्सेको हुन्छु। कुनै बेला एकदमै ह्याप्पी इलेटेड थियो भने त्यो पनि बिर्सेको हुन्छु, जुन भनिन्छ नि बिर्सिने क्षमता बिर्स अझ भगवान्ले बिर्सिने चाहिँ शक्ति दिएको छ मान्छेलाई भने, किनकि बिर्सिन नसक्ने हो भने त कुनै बेला एउटा चाहिँ पीडा भयो भने त जिन्दगीभर पीडा मात्रै लिएर त मान्छे बाँच्दैन, आफ्नो वर्तमानको परिस्थिति लिएर मान्छे बाँच्ने हो। तर आफ्नो भूतको स्मृति जगायो भने त्यसमा सुख दुःख पीडा सबै आउँछ। त्यसैले गर्दाखेरि मेरो व्यक्तिगत विश्लेषणबाट चाहिँ आफ्नो पुरानो स्मृति जगाउन खोज्नु उचित होइन। अब विशेष परिस्थितिमा त्यो स्मृति जाग्यो भने त्यसलाई के गर्ने कसो गर्ने आफ्नो ठाउँमा होला। तर जसरी विपश्यनाहरूमा चाहिँ कहिलेकाहीँ आफ्नो लाइफ रेट्रोग्रेसनहरू भन्छ नि, हिजोको कुरा याद गर्ने, अस्तिको कुरा याद गर्ने, त्यसपछि अघिल्लो वर्षको कुरा याद गर्ने, त्यसको उद्देश्य के हो भने तपाईँको पास्ट लाइफ पास्ट मेमोरी उठाउन खोजेको। त्यो त्यो सामान्य रूपमा स्टेटमेन्ट दिने हो भने आफ्नो पास्टको स्मृति जगाउनु खोज्नु सही कुरा होइन। तर विशेष विकल्पहरू अथवा विशेष परिस्थिति होला नि जहाँ उठाउनु पर्ने जरुरत हुन्छ या उठ्छ जाग्छ विभिन्न कारणले, तर सामान्य प्रक्रियामा म ध्यान गर्न चाहन्छु या चेतनाको बाटोमा अगाडि बढ्न चाहन्छु भन्ने हो भने त्यो प्रक्रियामा नलागेको राम्रो। मेरो आफ्नो व्यक्तिगत धारणा हो त्यो, मैले अब त्यसमा त्यसमा कसैको आपत्ति पनि हुनसक्छ त्यो कुरा। तर अब के भनिन्छ भने मान्छेको जुनी भनेको चाहिँ मोक्ष प्राप्त गर्नको लागि सबभन्दा उत्तम शरीर हो अथवा उत्तम जुनी हो। एउटादेखिन भने अगाडि धेरै चाहिँ जुनीहरू लिएर मान्छेको जुनी पाएको हुन्छ, एकैचोटि मान्छेको जुनीमा आएको हुँदैन। अर्को कुरा अरू चेतनाको स्थितिबाट जस्तो विभिन्न तहका अथवा विभिन्न लोकमा बसेर ध्यान गर्दा अथवा चाहिँ पृथ्वीमा मानव जीवनमा बसेर ध्यान गर्दाखेरि जति त्यो मोक्षसम्म पुग्ने एउटा मूल बाटो पाइन्छ त्यो चाहिँ मानव शरीर त्यसको लागि सर्वोत्तम छ भन्ने चाहिँ अब त्यो हाम्रो पूर्वी दर्शनको सिद्धान्तहरूमा लेखेको पनि हुन्छ त्यो कुरा। त्यसले गर्दाखेरि पनि मान्छेको जीवनमा आएको बेलामा चाहिँ म मोक्ष प्राप्त गर्छु भन्ने उद्देश्य राख्नुपर्छ भनेर भनिएकै हुन्छ। त्यो चाहिँ अब हाम्रो वैदिक सिद्धान्त धर्मको चाहिँ मानव जीवनको एउटा उद्देश्य नै हो। त्यही भएर चाहिँ धर्म अर्थ काम र मोक्ष जुन चारवटा धर्म भनिएको छ, धर्म अर्थ काम र मोक्ष, मोक्ष भने मानव जीवनको एउटा चारवटा मुख्य उद्देश्य मात्रै एउटा उद्देश्य नै हो। त्यसले गर्दाखेरि जिन्दगीलाई जुन अब भनौँ न तपाईँ लाइफ हामीले अब हाम्रो पुरानो शैलीबाट भन्ने हो भने ब्रह्मचार्य भनिन्छ, चारवटा फेजमा डिभाइड चारवटा चाहिँ भागमा विभाजित, ब्रह्मचार्य हुन्छ, गृहस्थ हुन्छ, त्यसपछि वानप्रस्थ, त्यस पछाडि सन्यास। अब वानप्रस्थ सन्यास भने जिन्दगीको 50 वर्ष चाहिँ समाजबाट अलगिएर बाँच्ने त अहिलेको परिस्थितिमा सम्भव पनि छैन, त्यो सामान्य कोही मान्छे चाहँदैन जाँदैन। जिन्दगीको सुरुको 25 वर्ष सबैजनाको पढेरै बित्ने हो, 25 देखि 50 घर परिवार आफ्नो परिवार बनाउने, छोराछोरी हुर्काउने, बिहाबारी गरिदिने, त्यस पछाडि आफ्नो चाहिँ एउटा मुख्य पेसा समातेर चाहिँ समाजलाई केही दिने, पढे बापतको सेवा समाजलाई सेवा त गर्नै पर्यो। त्यस पछाडिको जति समय बच्छ आफ्नो जीवनमा समाजमा अब सेवा गर्ने अथवा चाहिँ अब मोक्षको लागि तयारी गर्ने, अब मोक्षको लागि तयारी कसरी गर्ने भन्ने कुरा आउँछ है। तर जिन्दगीको पूर्वार्धमा आफ्नो चाहिँ शिक्षा आर्जन गर्ने र आफ्नो जिन्दगी जन्म लिइसकेर समाजमा बसेर कसैबाट केही लिइसकेपछि केही दिनु लिएपछि दिनु पनि पर्यो हो, त्यो लेनदेन चाहिँ तपाईँको तपाईँ शिक्षाको उमेरमा तपाईँ 20-25 वर्ष हुन्छ तपाईँ शिक्षा लिने हो, त्यसपछि 25 देखि अर्को 50-60 वर्ष हुन्छ समाजलाई दिने हो। तर लिने र दिने कार्य सकिसकेपछि अब तपाईँको बाँकी जीवनमा के गर्नुहुन्छ त भन्दाखेरि तपाईँलाई अब मोक्षको तयारी गर्न आवश्यक हुन्छ, भनौँ मोक्षको तयारी गर्न आवश्यक हुन्छ। अब यो मोक्ष भन्नु चाहिँ मैले जुन राति सुत्नुसँग जुन त्यसलाई पर्यायको रूपमा प्रयोग गरेँ, म मोक्षमा छु आम आप निर्वाणा भन्नु अथवा निन्द्रामा भन्नु भन्ने कुरा हो। तर मोक्ष प्राप्त कसरी गर्ने त भन्दाखेरि एउटा त सामान्य कर्मकै मार्ग हो, जुन कृष्णले चाहिँ गीतामा अब अर्जुनले कर्मयोग भक्तियोग र ज्ञानयोगमा सबभन्दा उत्तम के हो त
योग का तीनटा किसिम को वर्णन कर उत्तम से भाई कृष्ण को शब्द में कर्मयोग नहीं हो भाई आपको अब आपको सामान्य कर्म को धर्म निर्वाह गर्दाखेरि पनि जुन बुद्धले भनेका आठवटा चाहिँ अष्टाङ्गिक मार्ग छन् अथवा चाहिँ यम नियमका जति पनि कुरा छन् झुटो नबोल्ने अरूलाई दुःख नदिने खानपिनमा चाहिँ खानपिनमा राम्रो नियन्त्रण गर्ने नराम्रो कुरा नहेर्ने नराम्रो कुरा नबोल्ने नराम्रो कुरा नसुन्ने जति पनि शुद्ध आचरणका कुराहरू छन् त्यो आचरणहरूलाई पालन गरेर आफ्नो कर्मको बाटोमा चाहिँ हिँड्न सकिन्छ भने त्यसले पनि मोक्षको बाटोमा कतै न कतैसम्म त पुर्याउँछ भन्ने एउटा अवधारणा हो अर्को भनेको भक्ति शिवजीको भक्ति गर्ने अथवा चाहिँ विष्णुको भक्ति गर्ने अथवा चाहिँ देवीको भक्ति गर्ने शिवजी अथवा विष्णु शिवशक्ति भन्नु विष्णु लक्ष्मी भन्नु अथवा चाहिँ ब्रह्मा सरस्वती भन्नु उनीहरू अथवा उहाँहरूको अथवा देवी उहाँहरूको चाहिँ जुन चेतनाको स्थिति छ नि त्यो चेतनाको स्थिति भन्दा भनेको मोक्ष भन्दा अलिक वरै बसेर जीवहरूलाई अथवा चाहिँ यो जुन जीवन चक्रमा बसेको जति पनि प्राणीहरू छन् तिनीहरूलाई मोक्षसम्मको बाटो देखाइदिनलाई मोक्षमा जान सक्ने चेतनाको स्थिति पुगिसकेर पनि त्यो चेतनाको अवस्थामा बसेर आफ्नो कार्यनिर्वाह गरेको चेतनाको स्थिति हो भनेर पनि बुझ्न सकिन्छ जस्तो कैलाशमा बस्नु भनेको चाहिँ मोक्ष होइन भने त्यसो कि शिवलाई हुन्छ नि कैलाशमा जुन ध्यान गरेर शिव पार्वती त्यहाँ चाहिँ बसिरहनु भएको छ त्यो चाहिँ अब मोक्षभन्दा पनि तलको स्थिति हो त भनेर प्रश्न आउला होइन तर के भने मोक्ष के हो भनेर अनुभव गरेर अथवा थाहा पाएर अथवा मोक्षको स्थितिको चाहिँ बारेमा त्यहाँ मोक्षको एउटा चाहिँ स्थान बनाएर अलिकति तल आएर मोक्षको बाटो देखाइदिनलाई बसेको भन्ने हिसाबले पनि लिन सकिन्छ अब त्यसमा भक्तिको दुईवटा राम्रो उदाहरण छ कि जस्तो बाँदरले आफ्नो बच्चालाई बोकेर हिँड्दाखेरि के गर्छ भने बाँदरले आफूले केही पनि गरेको हुँदैन हेर्नु है बाँदरको आमाले केही पनि गरेन हात खुट्टा आफ्नै तरिकाले हिँडिरहेको हुन्छ तर बाँदर चाहिँ आप्प समातेर झुन्डिन्छ है त्यो चाहिँ के भने अब ल म कृष्णको भक्ति गर्छु कृष्णले मलाई हेरुन् नहेरुन् मलाई के मतलब छैन म आफूले झ्याप्प अँगालो माऱ्यो तुम शरणम भनेर जसको भक्ति गर्ने तुम शरणम भनिदियो लगे लग नलगे नलगा बाँदरको बच्चा बाघको बच्चाले हेर्नुहुन्छ भने बाघको बच्चा आफू पुरै निस्कि त्यो केही पनि सवादले केही पनि छैन बाघले झ्याप्प घाँटी समातेर चाहिँ आफ्नो एउटा ठाउँबाट अर्को ठाउँमा लगाएछ हुन त अब आफूले हामीले मान्छेले भक्ति गर्दा त जसरी हामीले जे गर्छौँ पूजा आजा मन्त्र यो यो हो तर अब यो यो दुइटै प्रक्रियाले काम गर्छ गर्न चाहिँ यो यो एउटा मात्रै प्रक्रिया काम गर्ने भन्दाखेरि पनि एउटा आफूले समात्ने एउटा आफ्नो तर्फबाटको पहल हो तर आफूले समात्ने प्रयत्न गर्दा आफ्नो भक्ति राम्रो छ भने कहिलेकाहीँ समातेर पनि लान्छ भन्ने चाहिँ यो दुईवटा दुईवटा दृष्टान्तको यो दुईवटा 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 दृष्टान्त भक्तिको चाहिँ दुईवटा दुईवटा तरिका तर यो भक्तिको तरिकाले पनि मोक्षमा लान्छ चेतनालाई र अर्को भनेको ज्ञानको मार्ग ज्ञानको मार्ग भनेको ध्यान गर्यो ध्यान गरिसकेपछि आफ्नो चेतनालाई नियन्त्रण गर्न सिक्यो चेतनाको ध्यानलाई नियन्त्रण गर्न सिक्दा सिक्दै मोक्षको स्थिति प्राप्त गर्यो त्यो भनेको के अरे म ध्यान गर्दाखेरि अब अहिले मेरो चेतना म एक्टिभ छु मेरो ब्रेन वेभ चाहिँ 1530 Hz छ म गहिरो मेडिटेसनमा गएँ अब मेरो फ्रिक्वेन्सी चाहिँ तपाईँको 1015 गयो अझ गहिरो गएँ म चाहिँ 510 अझ गहिरो मेडिटेसनमा गएँ अब एउटा यस्तो डिप स्टेटको मेडिटेसनमा पुग्छु कि म मेरो फ्रिक्वेन्सी पुरै सुतिन्छ सुत्छ मैले फ्रिक्वेन्सी पुरै सुताइदिन्छु भनेको मैले मेडिटेसनबाटै म मोक्ष प्राप्त गर्न सक्छु त्यो चाहिँ तपाईँको अब ध्यानको मार्ग भन्ने या ज्ञानको मार्ग भन्ने त्यो चाहिँ अर्को तरिका तर अब यो तिनवटा तरिकामध्ये मलाई आफ्नो व्यक्तिगत रूपमा चाहिँ के गर्दछ भन्दा राम्रो त मान्छेले जिन्दगीमा के गर्ने त म ध्यानबाट मोक्षमा पुग्ने रहेछ भने चाहिँ जिन्दगीमा यत्रो चाहिँ लफडा किन गर्ने पढ्ने र काम गर्ने दुःख किन गर्ने एक ठाउँमा बस्यो ध्यान गऱ्यो मोक्ष पुगिहाल्ने रहेछ भन्ने हो कि अब भक्तिमा गएर चाहिँ भगवान्ले पुर्याइदिने रहेछन् भने पनि किन चाहिँ यो गर्ने त एक ठाउँमा बस्यो भजन गाए बस्यो जिन्दगीभरि पुगिहाल्ने रहेछ मोक्ष यदि मोक्ष नै जिन्दगीको उद्देश्य हो भने जुन दाल भात तरकारी भनिन्छ नि हामी नेपालीको लागि सबभन्दा मनपर्ने दाल भात तरकारी भात मात्रै खाएर नि भएन दाल मात्रै पिएर नि भएन तरकारी मात्रै खाएर नि भएन ठिक्क मात्रामा दाल भात र तरकारी मिसाउने हो भने खानाको स्वाद पनि त्यही हुन्छ र मोक्षको प्राप्ति पनि त्यही तरिकाबाट सर्वोत्तम हुन्छ भन्न मतलब कर्म भात भनेको कर्म मूल कर्म त मान्छेले जिन्दगीमा गर्नैपर्छ कर्म गरिसकेपछि अलिकति चाहिँ के अरे अब दाल र तरकारीमा
एउटालाई ज्ञान मान्नुहोस् एउटालाई चाहिँ भक्ति मान्नुहोस् त्यो तिनवटाको सम्मिश्रण भयो भने सबभन्दा राम्रो तरिका मेरो आफ्नो व्यक्तिगत अनुभव र मैले मेरो विश्लेषणबाट कसैलाई चाहिँ के गर्दा ठिक त मैले भनेर सल्लाह दिनु पऱ्यो भने अब अर्को प्रश्न भनेको मोक्ष भएपछि के भयो त सिद्धि बुद्ध त निर्वाणमा गए बुद्ध निर्वाणमा गए महापरिनिर्वाणमा गए परिनिर्वाणमा गए महापरिनिर्वाणमा गए भन्ने मतलब के म निन्द्राको गहिरो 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 अवस्थामा छु स्टेज तपाईँको स्लिपको चाहिँ तपाईँले साइन्टिफिक स्टडी गर्नु भने स्टेज वान स्लिप स्टेज टू स्लिप स्टेज थ्री स्लिप भन्नु निन्द्रामा पनि तपाईँको आज अलिकति ठिकै ठिकै निन्द्रा लाग्थ्यो आज त यस्तो गहिरो निन्द्रा लाग्थ्यो थाहा नै पाइन च्याप्पै आँखा चिम्मे गरेको यस्तो गहिरो निन्द्रा उठ्दाखेरि अघि भर्खर सुतेको थियो जस्तो लाग्यो हुन्छ नि त्यस्तो हो यदि निर्माण निर्वाण परिनिर्वाण महापरिनिर्वाणलाई भन्ने हो भने त्यही निन्द्राको गहिरो स्थिति भन्ने या मोक्षको गहिरो स्थितिहरूलाई भनेर बुझ्नु पनि चाहिन्छ अब त्यसपछि मोक्षपछि के त सिद्धि मेरो जिन्दगी मोक्षपछि सिद्धि सिद्धि भोलिपल्ट उठेर फेरि त्यही जीवन चक्र त्यही अब निन्द्राबाट उठ्नु भएको थियो भोलिपल्ट बिहान फेरि तपाईँको अलार्म बजिसक्यो तपाईँको मृत्यु पाउनु भएको थियो केही समयपछि तपाईँले फेरि अर्को जुनी पाउनु भयो तपाईँ दौडिनु भएको थियो थाक्नु भयो आराम गर्नुभयो दुई हप्तापछि अर्को रेस छ फेरि दौडिनु पऱ्यो त्यसपछि मोक्ष प्राप्त गरेपछि के त तपाईँ आराम गरेर बस्नु जति समय आराम गर्न दिन्छ तपाईँलाई मोक्षले त्यसपछि उठेर फेरि तपाईँको अर्को चक्र त त्यहाँ पनि आउँछ त्यसपछि मोक्षपछि अरू केही पनि छैन भन्ने हो मोक्ष अब हामी निन्द्रालाई हेर्दाखेरि चाहिँ हामी 14 घन्टा 15 घन्टा सुत्छ हेर्छौँ र 8 घन्टा सुत्छौँ भन्दाखेरि 8 घन्टाको हाम्रो एक दिनको 24 घन्टाको हिसाबमा हेर्दा 8 घन्टा लामो लाग्छ त्यही भएर अब यत्रो चाहिँ जुनी वर्षौँ वर्षको चाहिँ तपाईँको जीवनचक्रलाई हेर्ने हो भने मोक्षको असमय अवधि पनि लामो त लामो हुनु हुन्छ स्वाभाविक रूपमा म मोक्षको स्थितिमा अहिले भनौँ न म जन्मेदेखि अहिलेसम्मको परिस्थितिमा बसेर म मोक्षमा सिधै मैले यति वर्ष बसेको भन्ने त होइन तर कस्तो भनेदेखि मोक्षको परिस्थितिमा तपाईँ बसिसकेपछि त्यो नै सबै चेतनाको अन्त्य चाहिँ हुँदैन चेतनाको अन्त्य चाहिँ होइन विश्राम हो तर एउटा लामो कालखण्डको विश्राम हो है त्यही भएर भोलि फेरि उठ्नु त छँदैछ मोक्षपछि पनि त्यो कुरा लागू हुन्छ जुन चक्रको मैले कुरा गरेँ त्यही भएर यो सबै कुरा र यो सबै प्रक्रिया बुझिसकेपछि अन्त्यमा निष्कर्ष के राखिन्छ भने जिन्दगी जे छ यहीँ छ अझै छ जे गर्ने हो आज राम्रोसँग गरौँ आफू जहाँ छु त्यो ठाउँलाई राम्रो बनाउने कोसिस गरौँ आफूभन्दा वरपरको मान्छे जे बुझेका छन् बुझाउन सकिन्छ भने बुझाउने कोसिस गरौँ तर म अब दौडिएर मोक्षमा पुग्छु भनेर केही पनि छैन जिन्दगीलाई मजाले इन्जोय गर्ने भन्छ नि लाइफलाई इन्जोय गर्ने भन्छ नि जस्तो अब कस्तो भने अब बुद्धले चाहिँ निर्वाणको उद्देश्य राखेर आफ्नो चाहिँ जिम्मेवारी छोडेर चाहिँ निर्वाणको प्राप्तिमा लागे भनेर आफ्नो जीवनलाई जीवनको चाहिँ जिम्मेवारी आफ्नो आफ्नो राजकाजको जिम्मेवारी त्यागे आफ्नो परिवारको जिम्मेवारी त्यागे भनेर उनलाई नराम्रो भनेर भन्न पनि चाहन्न म होइन तर के भने उनले त्यत्रो ज्ञान बटुलेर ज्ञान बाँडेर त्यो पढेर आज मैले जे भनिरहेको छु त्यसमा त्यो कुराको विश्लेषणको पनि महत्त्व छ अथवा भनौँ कसैलाई चाहिँ दाल भात तरकारी खाँदाखेरि मलाई भात त मन पर्दैन म एकचोटि तरकारी खान्छु भनेर तरकारी मात्र खान्छ भने त्यसलाई गलत भनेर भन्न मिल्दैन होइन किनकि कसै कसैको चाहिँ ज्ञानको मार्ग अथवा चाहिँ ध्यान गरेर बसेको छ भने उसको कर्म नै ध्यान पनि भइदिन्छ कहिले त्यसैले गर्दा कसैले कुनै समयमा केही उद्देश्य राख्यो भने त्यसलाई गलत अथवा सही भनेर विश्लेषण गरिहाल्नु त सजिलो हुँदैन तर के भने म जस्तो भनौँ न जिन्दगीको उद्देश्य मोक्ष हो निर्वाण हो भनेर बुद्धले जे गरे अथवा चाहिँ हामी एज अ बुद्धिस्ट भिक्षुहरू चाहिँ आफ्नो जिन्दगीको अरू पक्षलाई छोडेर गुम्बामा गएर जसरी बस्छौँ अथवा चाहिँ भनौँ न अरू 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 धर्ममा पनि त्यसरी चाहिँ मोनास्टिक लाइफ बिताउने चलन छ त्यसरी चाहिँ गड भनेर अथवा चाहिँ लिबरेसन भनेर आफ्नो जीवनलाई त्यागेर त्यसको पछि लागेर मात्रै चाहिँ काम छैन अथवा मोक्ष मात्रै भनेर आफ्नो जिन्दगी आफ्नो परिवार आफ्नो चाहिँ समाज सबै कुरालाई राम्रोसँग चाहिँ ढानेर यदि जीवन बिताउने हो र त्यसमा समय निकालेर आफ्नो ईश्वर यो ध्यान मोक्षको लागि तयारी गर्ने हो भने त्यो चाहिँ सबैभन्दा राम्रो त्यही भएर गर्दाखेरि जीवन चाहिँ जे छ आजै छ यहीँ छ भन्ने निष्कर्ष यो चाहिँ दुईवटा पुस्तक म निकाल्ने तयारी गर्दैछु एउटा जीवन वृक्ष जीवन विज्ञान भन्ने छ यो चाहिँ ट्री अफ लाइफ भन्छ अङ्ग्रेजीमा त्यो ट्री अफ लाइफ भनेको के हो भन्ने बारेमा चाहिँ त्यसको संरचनागत
अलिकति विश्लेषण सहितको छ, र यो चाहिँ अलिकति औपन्यासिक तर धार्मिक परिवेशमा दुईवटा प्रायः एक वर्षभित्र निकाल्छु होला। हस्, धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनु होला।